नमस्ते, इन्डिया संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। संविधान निर्माणमा सङ्घीयता फेरि पनि पेचिलो मुद्दा बनेर अगाडि आइरहेको छ। अहिले सङ्घीयताको कुरा गर्दाखेरि विभिन्न धाराबाट यसको विश्लेषण भइरहेको छ। खास गरी पूर्वीय दर्शन, संस्कृति, साहित्य र हाम्रो पहिचानको पाँच आधार र सामर्थ्यको चार आधार बनिएको छ। त्यसभित्रको खास हाम्रो ओरिजिनको सन्दर्भमा चाहिँ कसरी हेर्न सकिन्छ सङ्घीयतालाई र अरू नागरिकता लगायतका अरू विषयहरूलाई, आज हामी यो कोणबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्वीय दर्शनका एकजना अध्येता, वरिष्ठ साहित्यकार, संस्कृतिविद मोहननाथ प्रसिद्ध। प्रसिद्धको कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ अहिले जुन संविधान निर्माणको यो पछिल्लो कालखण्डमा एक दिन मिल्दै अर्को दिन फेरि बिथोलिँदै गरेर जसरी गइरहेको छ, यसमा हामीले अब पाश्चात्य मोडलबाट त धेरै कोणले विश्लेषण गर्दैछौँ, पूर्वीय मोडलबाट चाहिँ हेर्दाखेरि के देख्नुहुन्छ? अब नेपाल पूर्वीय संस्कृतिको केन्द्र भागमा छ। हामीले पूर्वीय संस्कृति भन्दाखेरि भारत, नेपाल, एक हदसम्म चिन पनि भन्छौँ, किनभने तिब्बतसँग, तिब्बतको कैलाश पर्वतसम्मसँग नेपालको चाहिँ सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध गाँसिएको छ। त्यसैले पूर्वीय संस्कृतिमा विशेष गरेर इरानदेखि यतातिरको, इरान भनेको पहिलेको आर्यन हो, त्यहाँदेखि यतातिरसम्मको पूर्वीय संस्कृति, पाश्चात्य संस्कृति त विशेष गरेर युरोपियली संस्कृतिबाट विकसित भएको, अहिले अमेरिकन संस्कृति पनि त्यतातिर गएको छ। त्यसैले हाम्रो पूर्वीय संस्कृति भन्दा बित्तिकै हामीले यही पूर्वका यिनै इलाकाहरूलाई लिन्छौँ। जस्तो राज्य सञ्चालनको त आफ्नो मोडालिटी त छ, होइन? अब पाश्चात्य हिसाबमा अब सभ्यताको जसरी विकास भयो, पूर्वीय सभ्यता त त्योभन्दा अगाडिदेखि विकास भयो, प्रचलनमा आयो, अभ्यास गरियो भनिन्छ। तर हाम्रो अहिलेको पछिल्लो अब राजनीतिक शासकीय मोडलहरू चाहिँ पाश्चात्यबाट बोरो हुन थाल्यो, होइन त? अब के हुन्छ भने त्यो एकअर्कामा प्रभाव पर्छ। एकअर्कामा प्रभाव पर्ने सन्दर्भमा पहिले त सबै ठाउँमा राजतन्त्रै हुन्थ्यो र यो सामन्तवादी कृषि युगसम्ममा तल जनसाधारणहरू आफै एकजुट भएर त्यस्तो संस्थागत प्रयत्न गर्न सक्दैनथे। त्यसो भएर केन्द्र शासित हुन्थ्यो र त्यसका प्रान्तहरूले त्यसलाई प्रशासन दिन्थे। औद्योगिकरण भइसकेपछि औद्योगिक क्षेत्रले यातायात सुगम बनायो, सञ्चारलाई सुगम बनायो, त्यसले गर्दा ठुल्ठुला प्रान्तहरू पनि बन्न सक्ने र केन्द्रले पनि त्यसलाई निर्देशित गर्न सक्ने वातावरण बन्यो र हाम्रो नेपाल पनि त्यो सङ्क्रमणकालमा छ। यातायातले एक हदसम्म जोडिएको छ, अप्ठ्यारो अप्ठ्यारो स्थितिमा, कतिपय ठाउँ गाउँमा अझसम्म पुगेको पनि छैन। अब रेल यातायात हामी कहाँ छैन र सञ्चार चाहिँ, आधुनिक सञ्चार चाहिँ आइपुग्यो। त्यसो भए सञ्चारको दृष्टिकोणले जोडिन सकिने भयो, पत्र पत्रिका, रेडियो, टेलिभिजनले जोडिन सकिने भयो। तर हाम्रो प्रशासनिक दृष्टिकोणले, यातायातको दृष्टिकोणले अब मान्छेलाई अहिले अप्ठ्यारो अनुभव के भयो भनेदेखि, तराईबाट राजधानी सिधै आउने हो भनेदेखि सायद चाहिँ त्यो 100 किलोमिटर होला, तर घुम्नुपर्छ चाहिँ तिन झापादेखि काठमाडौँमा आउँदाखेरि चाहिँ 200-300 किलोमिटर कति हिँड्नुपर्छ। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ प्रशासन अप्ठ्यारो भयो र मान्छेले अलिकति त्यसको मिल्दोजुल्दो अलि सङ्घीय ढाँचाको भन्ने माग गर्न थाले। सङ्घीय ढाँचामा जाने भनेको एउटा शासकीय स्वरूपको हिसाबमा त्यसले अधिकारको विन्यास गर्ने भयो, माथिल्लोबाट तल्लोमा, केन्द्रीकृतबाट हामी चाहिँ अब विकेन्द्रितको पनि एउटा उपल्लो तहमै पुग्न सक्ने भयौँ। अब यसले सांस्कृतिक जगमा, सांस्कृतिक आधारमा चाहिँ हेर्नुभयो भने यसलाई चाहिँ कतिपयको शङ्का छ, एकताबद्ध गराउने भन्दा यसले झन् विघटित गराउनेतर्फ लान सक्छ भन्ने खतराहरू पनि औल्याएको छ। तपाईँले यसलाई सांस्कृतिक हिसाबमा आफ्नो मौलिकताको कोणबाट हेर्दाखेरि के देख्नुहुन्छ, यो एकतातर्फ अथवा विन्यासतर्फ? अब पहिले पनि हाम्रो देशमा राजतन्त्र सदासम्म केन्द्रीय प्रशासन केन्द्र, तर विकेन्द्रित रूपमा त्यसलाई अञ्चल र जिल्लामा लगेको थियो। त्यो पनि त्यो शक्तिको विकेन्द्रीकरण नै हो र त्यो त्यसरी जिल्ला बाँड्दाखेरि र अञ्चल बाँड्दाखेरि मान्छेलाई के भयो भने यातायात नभएको हुनाले सबै कुराको लागि काठमाडौँ पुग्नुपर्ने, काठमाडौँ जानुको लागि यातायात सजिलो छैन, जुम्लाबाट काठमाडौँ आउनुको लागि त मान्छेलाई एक साता लाग्छ। त्यसो भएको हुनाले मान्छेले के चाहे भनेदेखि हामीलाई
प्रशासन अदालत लगायत का सब कुछ बजेट सजेट यावत कुछ काठमाडौँ जस्तो अप्ठ्यारो ठाउँमा पुग्न नपरोस्, शक्ति विकेन्द्रीकरण होस्। शक्ति विकेन्द्रीकरण गर्दाखेरिका पनि ढाँचाहरू धेरै हुन्छन्। एउटा सामान्यतया प्रान्तीय ढाँचा, जिल्ला अञ्चल जस्तो ढाँचा हुन्छ, अर्को अलि शक्ति धेरै पाएको त्यसलाई चाहिँ एउटा राज्य स्तरको मान्यता चाहिँ प्रान्तबाट राज्यमा रूपान्तरित हुन्छ। राज्यमा रूपान्तरित भइसकेपछि धेरै कुरा तिनीहरूले आफै निर्णय गर्न सक्छन् र आफै पनि आर्जन गर्न सक्ने र आफै पनि खर्च गर्ने शक्ति तिनीहरूमा प्राप्त हुन्छ, जुन अहिले हामीले भन्न खोजेको हो। अरू ठाउँ पनि त्यही हो, मान्छे टाढा भारत जस्तो ठुल्ठुलो देशमा उनीहरूले त एकदम राज्यको स्तरमा पुरै दिएका छन्, होइन उत्तर प्रदेश सरकारै भनेका छन्। अब नेपालले त्यस्तो खालको सरकार बनाएर चाहिँ चलाउन सक्छ कि सक्दैन, त्यसले कस्तो कतिवटा बनाउँदाखेरि चलाउन सक्ने हो, अधिकार त दिनै पर्यो। तर मूल रूपमा कुरा गर्दाखेरि सङ्घीयताको मोडलमा इन्डियाको पनि पर्फेक्ट सङ्घीयता त भनिन्न नि फेरि। अन्त तपाईँले त फेरि त्यहाँ पनि कति पुग्ने कि नपुग्ने भन्नुभयो, भनेपछि फेरि सङ्घीयतामा जानुको औचित्य कति रहला र? नेपालमा के हुन्छ भने पहिलो कुरो हामी विकासको कुन चरणमा छौँ भन्दा विकासमा हामी कृषिलाई पनि हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ। अहिलेसम्म चाहिँ पाहाडमा चाहिँ ट्र्याक्टर बल्ल साना साना ट्र्याक्टर जान थाले, तराईमा अझै पनि हलो जोत्ने चाहिँ किसानहरू नै हो। र औद्योगिक दृष्टिकोणले अब सिमेन्ट जस्ता केही उद्योग देखिए पनि त्यो बाहिरी शक्तिबाट लागेको देखिए पनि औद्योगिक दृष्टिकोणले हामी आफ्नै आधारमा जान सकेका छैनौँ। त्यसो प्रत्येक प्रान्तमा कृषिको पनि विकास होस्, औद्योगिक क्षेत्रको पनि विकास भएपछि त्यहाँको आयले त्यो चल्न सक्ने चाहिँ हुन्छ। नभएदेखि नाम राज्यको राख्ने, बजेट केन्द्रसँगै माग्ने, सबै कुरामा केन्द्रमा निर्भर हुने हो भनेदेखि त अञ्चल र जिल्ला भन्दा त्यो खास फरक पर्दैन। तर यति मात्रै हो कि बजेट निर्धारण गरिसकेपछि आफै बाँडफाँड गर्ने लगायतका अधिकार, कानुनी पनि एक हदसम्मका अधिकारहरू सङ्घ राज्यहरू चाहिँ पाउँछन्। भनेको चाहिँ अब आयको स्रोत बलियो हुन सके राज्य बलियो हुने भयो, नभए त फेरि डिपेन्डेन्ट नै हुने भयो, निर्भर केन्द्रसँग निर्भर हुने भयो, बजेट मागका लागि फेरि आउने आन्दोलन गर्ने भने जस्तो मात्रै स्थिति हुने भयो, अनि त्यसको बाँडफाँड चाहिँ राइट हुने भयो। जस्तो अहिले दुईवटा कुरामा विवाद भनेका छन् नि, विवाद त धेरै कुरामा छ, तर पनि पूर्वका तीन जिल्ला पहाडमा गाँस्ने, पश्चिमका दुई जिल्ला पहाडमा गाँस्ने भनेको के हो त भन्दा, ती दुईवटा जिल्ला नगाँस्ने भयो भने त पहाड क्षेत्रबाट चाहिँ त उसले कुनै आम्दानी गर्नै सक्दैन। त्यो पनि के हो भने पूर्वका अलि झापातिरका साथीहरू टाठा बाठा भएको हुनाले हामीलाई तराई राख्नको लागि उनीहरूले आँट गरे, पश्चिमका साथीहरू पनि पहाड विकट छ तराई पनि हाम्रो भएन भने भात खाने ठाउँ पनि हुँदैन भन्ने किसिमले उनीहरूले भने। बिचका चाहिँ अहिले लाटा रहेछन् मान्छेहरू, उनीहरूले चाहिँ आफ्नो त्यस्तो माग गर्न सकेनन्। जस्तो अहिले बल्ल हिजोै अखण्ड गण्डकी अखण्ड भन्न आयो हो, किन त भन्दा अब हिजो बनाएको हिजोको पञ्चायती कालमा बनाएको नक्सा जुन छ अहिलेको परिकल्पित नक्साभन्दा अलिकति वैज्ञानिक रहेछ। किन सानो सानो प्रान्त बनाएर नजिक नजिक अञ्चल स्तरमा पुगेपछि केही पाइने, जिल्लामा पुगेपछि केही पाइने, अनि त्यो त्यसभन्दा ठुलोको लागि माथि भनेको हो। तर अञ्चल चाहिँ बलियो भएन, त्यसमा अञ्चल बलियो भइदियो भएदेखि त्यसरी सँग काम गर्थ्यो। अब बनाउँदाखेरि पनि के हुन्छ भने केन्द्रको त यो हालत छ भने अञ्चल अञ्चलमा वर्गीकरण गर्दाखेरि जस्तो तल तल गएका बजेटहरू, ती बजेटहरूले चाहिँ बाटो गराउने बजेट दिएकै छ, स्कुलको लागि बजेट दिएकै छ, तर कहीँ कहीँ राम्रो काम भएको छ, कहीँ कहीँ केही पनि भएको छैन। जस्तो यही प्रदेशको कुरा गर्यो भने 14, 11, 8 हुँदै पछिल्लो बहस 6 पुग्यो, यो सबै कोणबाट तपाईँ के भन्नुहुन्छ यसमा? अझै राम्रो त हुन्थ्यो 5 किनभने नि 5 भनेको पाँच विकास क्षेत्र, पहिले 5 विकास क्षेत्र थियो नि, त्यसमा पहाड मधेस सबै जोडाएको थियो। शक्ति भने त के हुन्छ भने पहाडमा पनि तपाईँले एउटा विकास निर्माणको इकाइहरू चाहिने भयो, अड्डा अदालत चाहिने नै भयो। त्यसो भएर आखिरमा जब जिल्लाहरू र अञ्चलहरू भन्दाखेरि अञ्चललाई केन्द्रबिन्दु बनाएर मात्रै पनि प्रान्त बनाए 14 हुन्थ्यो, अझ त्यो 14 बनाउँदाखेरि त 14 सरकार हुने भए त्यो थाम्न सक्दैन भन्दाखेरि 5 बनाए भए हुन्थ्यो। अब के छ भने अब मधेसवालाहरूलाई चाहिँ पहिले अब एक मधेस एक प्रदेश भनिदिए, अब यहाँबाट काठमाडौँ जानलाई चाहिँ नि टाढा भयो, यहाँबाट चाहिँ नि झापाबाट, अनि महेन्द्रनगरसम्म जाँदाखेरि त्यत्रो लामो इलाकालाई चाहिँ एउटै बनाउने कुरो भन्यो के थियो त भन्दा अर्कै डिजाइन थियो, त्यो त पहाड तराईलाई विभाजित गर्ने खालको अन्तर्राष्ट्रिय। तर ओरिजिनको हिसाबमा एक खाले समुदाय चाहिँ एउटा ठाउँमा बस्नु, अहिले जुन पहिचानको कुरा भइरहेको छ भन्दाखेरि त्यो चाहिँ तपाईँले अब एउटा पूर्वीय दर्शन संस्कृतिको एउटा ज्ञाताको हिसाबमा भन्दा यो अहिलेको बहसमा आएको समुदाय र संस्कृति
हाम्रो चाहिँ ओरिजिनसँग मेल खाने खालको छ कि कसरी चाहिँ तपाईँले हेर्नुहुन्छ? अब कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले बेलायतमा गएर हेर्नुभयो भने त्यहाँ अहिले पनि 80-85% अङ्ग्रेजहरू नै छन्, फ्रान्समा फ्रेन्चहरू नै छन्, जर्मनमा जर्मनीहरू नै छन्। हामी कहाँ सबै तपाईँले हेर्दाखेरि आर्य मङ्गोल सबै यिनीहरू छ्यासमिस भएर बसेका छन्। त्यसमा तुलनात्मक रूपमा हेर्दाखेरि केही केही प्रान्तमा थारूहरू, केही केही प्रान्तमा चाहिँ राईहरू, लिम्बूहरू, मगरहरू छन्। तर ती क्षेत्रमा पनि अहिले यस्तो चाहिँ छरिएको छ, जस्तो अहिले तराईतिर पहाड सबै मान्छेहरू ओरिएर जस्तो ओरिजिनको हिसाबमा हेऱ्यो भने नस्लको आधारमा भनौँ न होइन विश्लेषण गरिन्छ होइन, ओरिजिन त त्यहीँ जाने भयो भनेपछि कति खालका समुदाय नस्लको आधारमा कति हुन्छ मूल समुदाय? मूल समुदाय त अब तिनीहरूको गणना चाहिँ पनि मान्छेहरूले गर्दाखेरि अस्त व्यस्त छ। पहिले 51 जातिबाट भन्दा भन्दै 151 जाति पुगिसके नेपालको नेपालको होइन, त्यो जातीय आधारमा चाहिँ पुन्न भन्ने भयो छरिएका छन् जातिहरू। खस आर्य भन्ने भने नेपालभरि छ, थारू पनि पूर्वमा पनि छन्, पश्चिममा पनि छन्, मगरहरू पनि छन्। आर्य भने पनि खस आर्य र अर्को के अर्को वैदिक आर्य तराईतिर वैदिक आर्यहरू छन् होइन। अब खास गरेर नेपालमा वैदिक आर्य र खस आर्य दुई खालको चाहिँ मूलहरू हुन्। तराईको आर्यहरूले वैदिक आर्यहरू भन्छन्। त्यसरी यो जातिको आधारमा पनि एउटा चाहिँ आर्य भयो होइन, आर्यमा दुईवटा हाँगा भयो, आर्य भनेको आर्यका पनि अलि विभिन्न हाँगाहरूमध्ये खास गरेर मूल हाँगामा दुईवटा हाँगामा नेपालमा दुईवटा छन् नेपालको सन्दर्भमा। अर्को मङ्गल, अर्को मङ्गोल भनेको किरात मङ्गोलहरू। त्यसमा पनि के भने किरात र मङ्गोलहरूमा पनि आर्यका दुईवटा भने जस्तै किरात भनेको आदिमस्तदेखि आएको छ, मङ्गोल मङ्गोलियातिर आएको, किरातहरू पूर्वीतिर आएको होइन। अलिअलि भाषा मिले पनि तिनीहरू पनि दुई प्रकारकै हो, एउटा मङ्गोलायड एउटा किरात मुलको, त्यस्तो खालको छ। अर्को अरू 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 मूलमा द्रविडहरू पनि अलिअलि तराईमा छन्, आष्टिकहरू तराईमा छन्, झापा जिल्लातिर छन्, र तिनीहरू चाहिँ अलि निकै सबैभन्दा पछाडि परेका छन्। तिनीहरू थोरै छन् सबभन्दा बढी के नेपाल भनेको विशेष गरेर आर्य र मङ्गोलहरूको चाहिँ नि बढी सङ्ख्या भएको देश। एउटा चाहिँ यो नस्लको आधारमा होइन विभाजन पनि जब थरी थरी किनभने आफ्नो किसिमले डिफाइन गरिरहँदाखेरि, अर्को चाहिँ हाम्रो अब यदि हिन्दू धर्म संस्कृतिबाट हेऱ्यो भने चाहिँ फेरि एउटा कतिले यो यसै भएन उसै भएन गोत्रको आधारमा विभाजन भनेर जस्तो कुरा गर्छ, यो के हो खास? अब त्यो त गोत्रको आधारमा त विभाजन हुन सम्भव छैन, किन अब 50 गोत्र छन् या 100 गोत्र छन् होइन, अब त्यो सम्भव भने गोत्रको आधार भनेको पनि के ओरिजिनकै आधारमा ऋषिबाट ऋषि मुनिबाट आएका गोत्रहरू हुन्। अब ती कहाँ कहाँ छरिए जस्तो अब आत्रेय गोत्र भनेपछिदेखि पूर्वदेखि पश्चिमसम्म छन्, माण्डव्य गोत्र भने पनि पश्चिमसम्म छन्, त्यो चाहिँ पार लाग्ने कुरा होइन, गोत्रबाट पार लाग्दैन। अब भूगोलबाट पार लाग्छ कि लाग्दैन त? पहिलो कुरो त चाहिँ भूगोल नै हो, किनभने भूगोलको सुगमताको आधारमा सबै अफिसहरू रहने हो, संचार क्षेत्रहरू रहने हो सबै। अब जातीय आधारमा त पहाडमा चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ पनि बाहुन छेत्री मगर गुरुङ छन्, तराईमा पनि बाहुन छेत्री चाहिँ थारू दनुवारहरू छन्। त्यसरी यो जातीय आधारमा त कहिले भन्दै भन्दैन त्यो, किनभने अब जस्तो काठमाडौँमा भनौँ न, काठमाडौँमा यसलाई चाहिँ नि नेवा राज्य भन्ने कुरो आएको थियो नि पहिले। अब अहिले हेर्दाखेरि नेवाराहरू चाहिँ सम्भवतः 29-31% छन्, अरू चाहिँ अब लगभग 70-69% अरू भइसके, त्यसबाट नेवा राज्य हुन सक्दैन। अब चाहिँ त्यसपछि तामाङ राज्य भनियो भने सेलरोटी घुमाए जस्तो छ, काठमाडौँदेखि बाहिर यस्तो छ चक्र, त्यहाँ यातायात पनि त्यस्तो छैन। भनेपछि अहिले जातीय राज्य कुरा गरिब गरिब सेलाउँदै गयो, अनि त्यो भनेको पनि एउटा आइडेन्टिटीको भनौँ एउटा पहिचानको लागि दिइने नाम न हो, त्यही त्यसैको मात्रै फेरि शासन चल्ने भनेर त होइन भन्ने होइन, त्यो त सांस्कृतिक पहिचान त छँदैछ अहिले होइन। यस्तो यसलाई नाम राखेर हामीलाई कमसेकम तामसाली यस्तो देऊ भन्ने जुन माग छ त्यो एक स्तरसम्म ठिकै पनि होला, तर नामको आधारमै प्रान्त बनाउने कुरो भयो नि त। नामकै आधारमा प्रान्त बनाउँदाखेरि त्यो नक्सा पनि मिल्दैन, काठमाडौँलाई घेरेर तामसाली भयो भने कस्तो होला, थरुवाटलाई एउटा पूर्वमा थरुवाट एउटा पश्चिममा थरुवाट, त्यो पनि खै अहिले पश्चिमकाले थरुवाट दिने पूर्वकाल नदिने भन्ने जस्तो छ। तपाईँले जस्तो अब नस्लको आधारमा विभाजन गर्ने कुरा पनि छरिएको हुनाले मिल्दैन भन्नुभयो, जातिको आधारमा नि छरिएको हुनाले गर्दाखेरि यसलाई मिलाउन सकिन्न भन्ने भयो, अर्को अब भूगोलको आधारमा एउटा खालको भयो, अर्को भाषाको आधारमा कति सम्भव हुन्छ? भाषाको आधारमा पनि नेपालमा सम्भव छैन, किनभने छ्यासमिस छ के, जस्तो मानिलिनुहोस् कि पूर्वका साथीहरूले अब झापादेखि सबै पाहाडसँग भने नि
पहाड़ में किरात भाषा झापा में चाहिँ झापा को यो पहाड़ी भाषा छ त्यहाँ अरु विभिन्न जात जाति का मान्छे तीन का भाषा छन् भाषा तो ये धेरै छन् कि ती भाषा को आधार प्रांत बन्दैन। अब पांच विकास क्षेत्र जे छ त्यसैले ल्याएर ठ्याक्कै एउटा प्रदेश को नाम दिउँ भन्ने त एकदम परम्परागत सोच भो भन्ने आयो नि त फेरि त परम्परागत सोच तो भूगोल ने जस्तो दिएछ त्यही त हुने हो नि। अब ना अब मुखले खाइने ठाउँमा नाकले खाऊँ भनेर त मिल्दैन नि किन भूगोल को आधार बाँडेको हो नि त त्यो त प्रदेश तो पांचवटा प्रदेश उसले हिमाल पहाड़ तराई धेरै ठाउँ मिलाएछ तर चावडाले चाहिँ हिमाल तराई पास छैन नि बागमतीले पास छैन धौलागिरीले पास छैन चाहिँ के कर्णालीले पास छैन हैन यी चारवटाले त तराई पास छैन तर चित्तवनलाई बागमतीले चाहिँ नि काठमाडौँ भ्याली पास छ अब गण्डकीले चाहिँ नि पोखरा भ्याली पास छ अब कर्णालीले चाहिँ त केही पनि पाएन त भनेको मतलब अब आफ्नो चाहिँ विकासको लागि जानको लागि सुगमता देखि त्यसको चाहिँ सम्बन्ध चाहिँ के हो भने सञ्चालन हुन सक्ने आधार चाहियो। जस्तो अब विराटनगर शहरमा सबै जातका मान्छे छन् जनकपुरमा पनि सबै धेरै मान्छेहरू छन् पहाड तराईका सबै मान्छे छन् त्यसो भएर के हो भने अधिकतम नजिक ठाउँबाट हामीले प्रशासन र विकास निर्माणका काम कानुनी कामहरू र बजेट सजेटका काम हामीले सबभन्दा नजिकबाट पाउनु पर्यो भन्ने हो। त्यसो भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ राजधानी काठमाडौँ टाढा भएको हुनाले हामीलाई क्षेत्रीय अधिकार प्रान्तीय सरकारको जस्तो हामीलाई अधिकार देऊ र बजेट पहिले नै विभाजित गरिदेऊ हामीलाई काठमाडौँ आउनु पर्दैन अदालती ना काम पनि यही गर्छौँ मुख्य मुख्य काम खास खास काममा अरू काममा आउँला व्यवसायमा आउँला भन्ने खै। अब यसमा धेरै बेर म जान्न यहाँसँग चाहिँ आज यो छलफल गर्ने मौका मिलेको बेलामा दुईवटा अरू विषयलाई म प्रवेश गर्न चाहन्छु। एउटा चाहिँ नागरिकता एकदम हट इश्यूको रूपमा जुन आइरहेको छ त्यो अर्को चाहिँ यो संविधानमा धर्मलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा यो धर्मको सन्दर्भमा कुरा गरौँ न धर्म निरपेक्षता तपाईँको अब राजनीतिज्ञको हिसाबमा तपाईँको त्यसको विकास राजनीतिक विकासक्रमको हिसाबमा हेर्दाखेरि एउटा मान्यता राख्नुहुन्छ होला सांस्कृतिक हिसाबमा अब त्यो मान्यता र यो मान्यता कतिको मेल खान्छ तपाईँले अहिलेको एकदम स्वतन्त्र एउटा विश्लेषकको हिसाबमा हेर्नुभयो भने धर्मको विषयमा अन्तरिम संविधानमा धर्मनिरपेक्षता भनियो अहिलेको मस्यौदामा धर्मनिरपेक्षता भनियो र त्यसको व्यापक विरोध भयो र हिन्दू धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रता यो तीनवटा कोणबाट अहिले विश्लेषण भयो तपाईँ यसमा कहाँनिर उभिनुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ? के हुन्छ भने मेरो आफ्नो विश्लेषणमा मैले त आफ्नो धेरै त्यो लेखहरू पनि प्रकाशित गरिसकेको छु पहिल्यै त अब धर्मको दृष्टिकोणले नेपालमा धेरै धर्महरू छन् जस्तो हिन्दू धर्म छ इस्लाम धर्म छ बुद्ध धर्म छ किरात धर्म छ धेरै धर्महरू छन् नि त्यसो भएर धर्मको आधारमा पनि प्रान्त बन्दैन तिनीहरू पनि छरिएका छन्। अब तर एउटा के छ भने कुनै कुनै देशको एउटा एउटा विशेषता हुन्छ जस्तो राष्ट्रिय आम्दानीको लागि आर्थिक आम्दानीको लागि नेपालमा धर्मको भूमिका छ कि छैन त्यहाँबाट हेर्नु पर्यो नि। हाम्रो देशमा चारवटा धर्म जन्मेका हुन् यही नै जन्मेको हो जस्तो हामीले दसैँमा टिका लाउने देवी पूजक शाक्त धर्म पार्वतीबाट आएको हो अनि त्यसपछि हाम्रो पशुपतिको जुन मान्या छ शैव धर्म पनि हामी हिमाली क्षेत्रबाट आएको हो त्यसै बुद्ध धर्म बुद्ध यहीँ जन्मेको हुनाले आएको भयो त्यसपछि वाल्मीकि रामायण पनि यहाँ चितवनमा लेखिएको हो र वाल्मीकि रामायणको जुन रामायण छ रामले सीतासँग बिहा गर्न आएको जनकपुरमा हो त्यसो भएर वैष्णव धर्म त्यहाँ जन्म यी चारवटा धर्म अनि पहाडका किरात इत्यादि धर्म भन्दाखेरि अमेरिकामा त एउटा धर्म पनि जन्मेन होइन एउटा इसाई धर्म भ्याटिकन सिटीमा ईसा जन्मेको इजरायलमा हो तर घुम्दै गएर उनले इटालीबाट धर्म प्रचार सुरु गरेको हुनाले भ्याटिकन सिटी इसाई धर्मको केन्द्र भयो इजरायलीहरू यो उनीहरूको आफ्नो आफ्नो धर्मको एउटा केन्द्र त्यहाँ छ यहुदी धर्मको र भनेपछि भारतमा खासै धर्म जन्मे भन्ने हो भनेदेखि के राम उहाँ जन्मे के अरे अयोध्यामा जन्मे कृष्णबोध मथुरामा जन्मे त्यस अर्थमा वैष्णव धर्म प्रधान त्यहाँ छ तर बुद्ध यो हिन्दू धर्म पनि गएको छ शिव धर्म पनि गएको छ देवी धर्म पनि गएको छ वैष्णव शिव देवी सबै त फेरि हिन्दू धर्मका अङ्ग हुन् सबै अङ्ग हुन्। त्यसो भएर अब हाम्रो देशमा तीर्थको रूपमा फेरि फरक फरक छ बुद्धको लुम्बिनीलाई जस्तो लुम्बिनीलाई र कपिल वस्तु तिलौराकोटलाई र यता उसलाई नवलपरासीमा बौद्ध तीर्थ छन् तिनवटा र पहाडमा चाहिँ शिवका चाहिँ विभिन्न ठाउँमा छन् देवीका छन्। त्यसो भएर विश्वको मान्छेहरू बुद्धिस्टहरू अहिले विश्वमा चाहिँ झन्डै अब 2 अरब कति पुगिसके
तिनीहरूको त्यो तीर्थस्थल भयो, सारा हिन्दुस्तानका हिन्दूहरूको तीर्थस्थल भयो, त्यसपछि किराँतहरूको पनि किराँतेश्वरको दृष्टिकोणले तीर्थस्थल भयो। त्यसमा नेपाल पर्यटनमा आधारित, नेपालको ठुलो उद्योग त पर्यटन हो नि, त्यसमा यहाँ धार्मिक पर्यटन ठुलो छ। त्यो धार्मिक पर्यटन ठुलो भइसकेपछि के हुन्छ भने, तपाईँले धर्मनिरपेक्ष भन्नुभयो भने त्यो धार्मिक क्षेत्रमा तपाईँ लगानी गर्न पनि पाउनुहुन्न, त्यसबाट भएको आम्दानी लिन पनि पाइँदैन। धर्म निरपेक्ष भएपछि धर्मसँगको आम्दानीमा लेनदेनबाट राज्य मुक्त भयो, छुटकारा भयो। त्यसो भएर नेपालमा धर्म धार्मिक क्षेत्रबाट आम्दानी नलिकन तपाईँले चलाउनै सक्नुहुन्न। एक, तपाईँले धर्मलाई चाहिँ एउटा संस्कृतिको हिसाबमा सँगसँगै चाहिँ आयको हिसाबमा पनि, आयको स्रोतको हिसाबमा पनि डिफाइन गर्दाखेरि धर्म निरपेक्ष यो कोणबाट पनि उपयुक्त भएन। राजनीतिक मान्यताको आधारमा त निरपेक्षताकै वकालत गर्ने, त्यो ठिकै हो, किनभने राजनीतिक दृष्टिकोणले धर्म निरपेक्ष हो, तर आय स्रोतको दृष्टिकोणले विश्वको 1.5 अरब मान्छे चाहिँ नि लुम्बिनीमा चाहिँ पर्यटन गर्न आउँछन्। एक दोस्रो कुरो, तपाईँले बजेटमा हेर्नुभयो भने, अहिलेको बजेट त मैले हेरेको छैन, पोहोर सालको बजेटमा के थियो भने 50 करोड लुम्बिनीको विकासको लागि, 20 करोड पशुपतिको विकासको लागि, र चाहिँ 15 करोड चाहिँ नि करिब करिब यो मठ मन्दिर दिनको लागि, लगभग चाहिँ 15-20, 1.5-2 करोड कति हो त्यो मुस्लिमहरूलाई हज पठाउनुको लागि राखेको छ। अब त्यो चिज दिन पाइँदैन राज्यले, धार्मिक क्षेत्रमा लगानी गर्न पाइँदैन। नपाइसकेपछि लुम्बिनीको विकास कसले गर्छ त? अब त्यही लुम्बिनीकै प्रान्तले गर, तैँले नै खा भनिदिने हो भनेदेखि चाहिँ नि ठिकै हो, तर त्यो कुरा अरूले मान्छन् मान्दैनन्। त्यसर जलस्रोत, प्राकृतिक वनस्रोत, व्यापार, उद्योग अरू देशको हो, हाम्रो देशको धर्म विशेषता हो। धर्मले मनग्गै आम्दानी दिने देशमा एक नम्बरमा चाहिँ सानो हिसाबले नेपाल, भारत, इजरायल, अरब, साउदी अरबमा पनि धार्मिक जान्छन् मान्छे, होइन, भ्याटिकन सिटी, यति यति कोणबाट। अब अन्तको छोडेर नेपालको कुरा गर्यो भने, अब त्यहीँ कहीँ त उनीहरूको अब धर्म विशेषको नामबाट पनि राज्य त छन् नै, होइन, हिन्दू भनेर चाहिँ नेपालमा जुन एउटा थियो त्यो त अब छैन, रहेन, र यसलाई चाहिँ हामीले वैज्ञानिक र एउटा विकासक्रमकै अग्रगमनकै यात्राको उपज नै भन्ने त एक किसिमले स्थापितै छँदैछ। अब अहिलेको कोणबाट जुन त तिनवटा कोण भए, एउटा हिन्दू राष्ट्र, हिन्दू राज्य नै भन्नुपर्छ भन्ने, एउटा चाहिँ अब निरपेक्ष नै हुनुपर्छ धार्मिक रूपमा राज्य भन्ने, अर्को चाहिँ होइन यो बिचको बाटो धार्मिक स्वतन्त्रता लेख्दा ठिक हुन्छ भन्नेमा एकदम क्लाइमेक्समा अन्तिम किनारामा पुग्ने बेलामा मैले पहिले लेखिसकेको छु। मेरो के हो भने, नेपालमा हिन्दू धर्म के अरे पनि छ, बौद्ध धर्म पनि छ, इस्लामवासीहरू पनि छ, सबै धर्मवासीहरू छन्। त्यसरी एउटा हिन्दू धर्म मात्रै भन्दा त्यसले समेट्दैन, तर अब हाम्रा देशमा धार्मिक क्षेत्र चाहिँ ठुलो भएको हुनाले चाहिँ त्यसबाट राज्यले आम्दानी लिनुपर्ने र दिनुपर्ने भएको हुनाले यसलाई तिमीले धर्मनिरपेक्ष भन्यौ भने राष्ट्रको आम्दानी तिमी चलाउन सक्दैनौ, होइन, ठुलो आम्दानी हुन्छ, तिमी फस्छौ। र त्यसो भएको हुनाले हामीले धर्मनिरपेक्ष शब्द हटाइदेऊ र धार्मिक स्वतन्त्रता अथवा धार्मिक तटस्थता अथवा धार्मिक चाहिँ यो हार्दिकता इत्यादि हुन्छ नि, त्यस्तो शब्द राख्ने, धार्मिक सहिष्णुता। मैले राखेको धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता भन्दाखेरि पनि अलिकति यो त्यसपछि जसरी अलि इसाईकरण हुँदै गएको छ भन्नेमा मान्छेलाई डर छ नि, त्यसमा पनि के छ भने मान्छेलाई जथाभावीसँग चाहिँ उसको विचारै बदलेर लिन त जसले पनि धर्म बदल्न सक्छ, तर यहाँ लेनदेनको आधारमा पनि जुन भइराखेको छ त्यस्तो चाहिँ खतरा भएको हुनाले हामीले चाहिँ के गर्दा राम्रो हुन्छ भने, धार्मिक क्षेत्रमा पनि आम्दानी भएको हुनाले धर्मनिरपेक्ष शब्द राख्नु हुँदैन, यसले देशलाई धेरै घाटा हुन्छ। त्यसदेखि बाहेक धर्म, धार्मिक सहिष्णुता, धर्मनिरपेक्ष, के धर्म, धार्मिक स्वतन्त्रता जस्ता शब्द राख्नु राम्रो हुन्छ। अब अन्तिम खण्डमा तपाईँसँग अहिले नागरिकताको विषयमा कुरा गर्छु भनेको थिएँ, नागरिकता चाहिँ त्यत्तिकै अहिले बहसको विषय छ, त्यसभित्र पनि र लेख्ने कि वा लेख्ने, आमा र बाबु र आमा वा बाबु भनेर कसको नामबाट चाहिँ नागरिकता दिने भन्ने सन्दर्भमा के भन्नुहुन्छ? अब अहिलेसम्म पितृसत्तात्मक समाज भएको हुनाले चाहिँ बाबुको नाममा दिने गरेको हो। अब तर अब महिला र पुरुष समान मर्यादाका भनिसकेपछि आमाको नाममा दिए पनि हुन्छ, बाबुको नाममा दिए पनि हुन्छ, तर अब तिनीहरूको चाहिँ नि विवाह विच्छेद भयो अथवा अमुक अमुक हुन्छ नि स्थिति, त्यस्तोमा के गर्ने भन्दाखेरि केही छुट्टै त्यसमा नियम एउटा केही बनाउनु पर्ने आवश्यकता हुन्छ। नत्र त बाबु र आमाबाट जस्ता नाम दिए पनि हुन्छ, अझ राम्रो रूपमा त के हुन्छ, दुइटैको नामबाट दिए पनि हुन्छ। दुईको नाममा दियो भने पछिबाट फेरि तिनीहरू विभाजित भयो भने के हुने भन्ने कुरा हुन्छ।
त्यसो भएर सामान्यतया सिफारिस गर्दाखेरि बाबु आमा दुईटैको नाम राखिदिने, तिनीहरू छुट्टी भिन्न भयो भनेदेखि पछिबाट त्यो छोराले चाहिँ आमातिर बस्छ कि बाबुतिर बस्छ त्यसको नामबाट नवीकरण गर्ने गरे। यो चाहिँ भनेको नामको कुराले चाहिँ पितृसत्ता कि मातृसत्ता भन्ने छुट्टिने, वंश परम्परा पनि निर्धारण हुने आदि पनि कनेक्सन हुन्छ यसमा। अब वंश परम्परा त अहिलेसम्म के हुन्छ भने यो सबै ठाउँमा धेरै जसो विश्वको 90% पितृसत्तात्मक समाज हो। मातृसत्तात्मक समाज भनेको त एक दुईवटा चाहिँ अपवाद स्वरूप सिलाङको खसियाहरू जस्तो हो, जहाँ आमाको नामबाट चल्छ, उनीहरूले बिहा गरेर ल्याउँछन्, इच्छालाई हटाइदिन्छन्, त्यो समाज हो। हाम्रो संयुक्त परिवार हो र हामीले चाहिँ त्यो हाम्रो छुट्टिने भने अपवाद हो, छुट्टी पनि अपवाद भएको हुनाले आमा र बाबुको दुइटैको नामबाट जसबाट दिए पनि हुन्छ, र अलग अलग भए पनि आमाको नामबाट चाहिँ पाएको नागरिकताको आधारमा आमा अलग बाबुबाट अलग भएर अंश लिएर गइन् भने उसको छोराछोरीले बाबुसँग पाउने नपाउने यस्तो हुन्छ नि कानुनी हिसाब, त्यो मिलाएदेखि हुन्छ। होइन, अब नागरिकता त पटक पटक चेन्ज गरिरहने कुरा होइन, नागरिकता प्राप्तिको बखतको जे पोजिसन छ त्यो बच्चाले त त्यो कायम गर्छ, त्यसपछि नागरिकता कुन राख्ने नराख्ने त ऊ नागरिक भएपछि उही चोइस गर्छ नि। त्यो उसले जसले लिन चाहन्छ भने बाबुको आमाले पनि उसको खुसी, आमाको नामबाट लिए पनि खुसी भयो, दुई अलग भयो भने ऊ आमातिर जान्छ कि बाबातिर बस्छ। अब यसमा पनि धेरै यो अब नजाउँ, समग्रतामा जाँदाखेरि चाहिँ संविधान निर्माणको प्रक्रिया चाहिँ जुन अहिले खालको एक खालको जटिलतामा फँसिरहेको छ, यसमा तपाईँको अनुभव अध्ययन विश्लेषण सबैको आधारमा एक दुईवटा वाक्यमा के भन्न सक्नुहुन्छ? एकदमै हामी यो चाहिँ कार्यक्रमको अन्तमा छ। अब यो के हो भनेदेखि जस्तो यो एउटा विशेष गरेर हाम्रो माओवादी साथीहरूले एकाएक नेपालको सबै कुरा परिस्थिति नबुझिकन सङ्घीयता भनिदिनु भयो, त सङ्घीयता भनेको उहाँहरूले भारतको जस्तै सि देखा सिकार भनिदिइहाल्नु भयो, तर कसरी भन्छ भन्ने कुरा उहाँ थाहा पाउनु भएन। पछि गइसकेपछि के भयो भनेदेखि त यहाँ पाहाडबाट नजिक जस्तो भएपछि उहाँ तराईतिर जानुभयो, प्रचण्डजी म मधेसीको छोरो भन्न जानुभयो। यसो गर्दै गइसकेपछि के भयो भनेदेखि एउटा माओवादी साथीहरूको यहाँले भने जस्तो होला, अर्को फेरि मधेसी साथीहरू पनि छ, यस्तो उपज पनि के हो भने हाम्रो चाहिँ के छ भने प्रशासन र हाम्रो राज्यसँगको सम्पर्क दूरमा भयो, काठमाडौँमा भयो, त्यसो भएको हुनाले सङ्घीयता बनाउने भनेको हो होइन। त्यो सङ्घीयतालाई तपाईँले अञ्चल भने पनि हुन्थ्यो, प्रान्त भने पनि हुन्थ्यो, जे भने पनि हुन्थ्यो, तर उहाँले लाँदै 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 पुरै भारतकै जस्तै होइन विशेषाधिकार भएको चाहिँ प्रान्त सङ्घीय राज्यको रूपमा कल्पना गर्नुभयो, त्यो नेपाल जस्तो राष्ट्रको लागि चाहिँ गाह्रो छ होइन। छिमेक त्यही तपाईँले हेर्नुहोस् न, उसमा कुरा गर्दाखेरि भुटानले सारा नेपालीहरूलाई निकालिदियो, हामी नेपाली भाषा बोल्न पाउनुपर्छ भन्दाखेरि चाहिँ निकालिदियो। त्यसो भएर यता कुरो नलागिकन आफ्नो भाषा आफ्नो ठाउँमा बोल, आफ्नो धर्म आफ्नो ठाउँमा बोल, तिमीहरूलाई चाहिँ नि नजिक पर्ने पायक पर्ने ठाउँमा तिमीहरूलाई प्रशासन इत्यादि चाहिँ सुविधाहरू सबै प्राप्त गर्छौ, यातायातको सुविधा लगायत सबै कानुनी काठमाडौँ नआइकन तिमीहरू सबै अधिकार प्राप्त गर्छौ, त्यसलाई जिल्ला भन, अञ्चल भन, प्रान्त भन, त्यस आधारको भन, तर भोलि राज्य छुट्टिने किसिमकै चाहिँ ढङ्गले चाहिँ गयो भनेदेखि यो नेपाललाई चाहिँ नि कतातिर चुम्बकले तान्छ। त्यस दृष्टिकोणले छिमेकीहरूले जस्तो सिक्किम तान्यो, त्यस्तै सानो सानो टुक्रा बनाएपछि त हामी मधेसी जति उतातिर जान्छौँ, पहाडी जति चिनतिर मिल्छौँ भन्न थाल्यो भने त नेपाल त छिन्नमिन्न हुन्छ। त्यसो हुनाले त्यस्ता कुरा कुनै पनि दुर्घटना हुन नसक्ने किसिमले हामीले चाहिँ नागरिकता दिनुपर्छ। सङ्घीयता पनि त्यही अनुसार निर्धारण, सङ्घीयता पनि त्यही निर्धारण छ, प्रान्तीयता त अर्थमा सङ्घीयता चाहिँ हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तसबिन हामी कुराकानी गर्दैथ्यौँ बोधनाथ प्रसिद्धसँग, जो पूर्वीय दर्शन साहित्यका अध्येता अभ्यासकर्ता हुनुहुन्छ। आजलाई कार्यक्रम यति नै बिदा दिनुहोस्। नमस्ते।